कस्तो मनोरम भ्यू छ नि है। यहाँ चाहिँ यो भ्यू चाहिँ मेरो अहिले म जहाँ रुम बस्दैछु लेबोङमा, त्यो लेबोङमा रहेको भ्यूबाट मेरो ठिक्कै रुमदेखि तेर्छु, रुमदेखि अगाडि रहेको भ्यू छ खिड्कीबाट। र यहाँ तपाईँले देख्नु भइरहेको चाहिँ यो डाँडा चाहिँ नाम्ची र सानरुप्चे हो। अहिले चाहिँ उहाँहरूले गर्दाखेरि अलिकति चारधाम र सानरुप्चे देखिन्थ्यो। सानरुप्चेमा चाहिँ उयो लागिरहेको रहेछ, के भन्छ, बादल लागिरहेको रहेछ। अनि सनसेट मजाले देखिरहेछ। यो परतिर दबाई पानी 6 माइल देखिराख्नु भएको छ। अनि मुन जुन होइन जुन। अनि यहाँनिर चाहिँ हाम्रो सरको डाइरेक्टर सरको फार्म रहेको छ। थुप्रै कुराहरू रोप्नुहुन्छ, तर सरले भन्दा नि सरको आमा जो हुनुहुन्छ हामी उहाँले रोप्नुहुन्छ। अनि तलनिर देख्नु भएको यो रातो छाजानु भएको छ यो होमस्टे, सरले बनिँदै गरेको होमस्टे। यो तलतिर बेनेक वनहरू आदि रहेको छ। र स्वागत गर्न चाहन्छु आज फेरि मेरो युट्युब च्यानलमा। र आज भन्दा चाहिँ म तपाईँहरूलाई मेरो यहाँको यहाँ लेबोङबाट नै भिडियो बनाइरहेको छु। ओइ कहाँ गएको तँ? हाम्रोमा बस्न आएको? कति राम्रो नि। ओके, सो यो यसले चाहिँ अब खै कहाँको हो कसको हो थाहा छैन, तर यहाँ आएर बस्न थालेको चाहिँ हामी छैन। सायद हामीले माया गर्छौँ भनेर सोचेर होला। घरमा कलर छ हस्कीको जस्तो छ, तर मजाको छ, दामी छ। एन्ड मैले यहाँ तपाईँलाई भिडियो गर्नुको मेन कुरा चाहिँ के छ भने नि, मैले यहाँ सागको बिजन लिएर आएको छु। एन्ड यहाँनिर सानो पट छ। र योपालिदेखि म यहाँ पनि अलिकति सब्जी आफ्नै, किनभने पहिला त मैले खाना तल सरहरूमै खान्थेँ र त्यसो गर्दाखेरि सब्जीहरू केही त्यस्तो जरुरत पर्दैन। अहिले चाहिँ आफूले किन्नु पर्ने हुनाले अलिकति जरुरत पर्दो रहेछ। त्यसले गर्दाखेरि आफूले सकिसक्दो सब्जी रोपौँ भनेर घरबाट सागको बिजन लिएर आएको छ। हाम्रो घरको सागको बिजन राम्रो छ र सागको बिजन लिएर आएको छु। अनि पहिला चाहिँ यो मसिनो पटमा हालेर सेट गर्ने, त्यहाँबाट चाहिँ यहाँ अगाडि रहेको छ एउटा जग्गा, यहाँनिर मैले बडीलाई भनिरहेको छु। एन्ड यहाँनिर चाहिँ यो गोडकार पारेर चाहिँ यो एरियामा चाहिँ हल्का पारेर म यहाँनिर मल हालेर साग रोप्नु आँटेको छु। आज मन्डे हो र मन्डे रोप्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 5 दिन म 5 दिनसम्म मैले याद गर्नु पाउँछु र 5 दिनमा सुक्यो भने टाइममा पानी हाल्नु पाएँ भने यो सरिहाल्छ, 5 दिनमा सरिहाल्छ। त्यहाँबाट सोमबार नेक्स्ट मन्डे आएर चाहिँ म यहाँ भुइँमा मजाले रोप्छु, या नेक्स्ट मन्डे या त्यसको अर्को मन्डे। दसैँ अगाडि चाहिँ होप खानु हुन्छ होला, या दसैँ अगाडि भन्यो भने दसैँ पछाडि चाहिँ खानु रेडी हुन्छ होला होपफुली। ओके, सो लेट्स गो। सो यहाँ म लिइरहेको थिएँ अस्ति नै तलबाट, होइन हामीले अनलाइन अर्डर गरेको फ्लिपकार्टबाट हो त अन्त। फ्लिपकार्टको प्याकेट छ त अन्त। चाहिँ गाईको पाकेको मुर्गी गरेको थिएँ मैले, रेडी गरेको थिएँ होइन, तलबाट ल्याइरहेको थिएँ। सायद पुग्छ पुग्दैन, डरपोस् पुग्छ। हाई काटेको हेर नि। आछु आइज ओइ आइ। ठन्डा निकै बढेको छ। एराम त जाडो भएर जस्तो लाग्यो, जाडो भएर जस्तो लाग्यो। छ नि यसको लागि। सिडम भाइ किन यो फ्लाइट अन गरेको? देख्दैन अहिले लाइट कम्ती छ नि त, त्यसले गर्दा फेरि अटोमेटिक अन हुन्छ। मेरो उयो सिङ गर्ने पनि थप्दै त। कुन चाहिँ? त्यसलाई पर्दैन, मिसको दिनु पर्ने कि भनिरहेछ अस्ति मिसलाई। मिस त्यो सेतो सेतो तपाईँले मैले दाम सोधेको थिएँ नि, त्यो त्यो त मिस मलाई मार्छ नि 2500 बोल्छ। तपाईँलाई प्लान्ट ल्याइदिएछ नि मिस, अस्ति पहिला सोधेको तपाईँलाई त्यो प्लान्ट ल्याइदिनु भएको छ भनेर खुसी हुँदै। स्पट जस्तो लागेको थियो, कति पुग्छ भने म नपुगेको चाहिँ तर आमाले दिइहाल्नु पऱ्यो, आमाले रोप्छ। आमाको बारी पनि बसेको छैन होला, आमाको बारी बस्नु नि त्यो सागको बिजन त ठुलो पैसा छ। पोहोरको बिजन नभए त दुईवटा हालिरहेको छु, पोहोरदेखि मागेको नि त यो बिजनबाट हामीले। पहिलो कुरा राखेर राख्दा हुन्छ त, दुईजना जस्तो क्या।
हुन त आमाले पुरा राखिरहेको छ बिउ पहिला चाहिँ यसलाई मसिनोमा चाहिँ हाल्ने अनि यसमा चाहिँ पहिला यसलाई सेट हुनुको लागि चाहिँ यहाँ हाल्नुपर्छ नभए भुइँमा डाइरेक्ट हाल्यो भने चाहिँ सेस ओके नओइलिनु पनि पत्तामा हालेर लिएको हेरौँ ला के ओइलिन्थेन ए ओइलिनु रहेछ वाउ जगास कङ्ग्रेचुलेसन्स रजत ठाकुरी कम्ती जरा चाहिँ गर्ने हो पानी चाहिँ यहाँ राख्छु रोप्ने बित्तिकै पानी चाहिँ हाल्नु नै साथीभाइ यो बोलेर पनि रोप्नुहुन्छ जे पनि रोप्नुहुन्छ रोप्ने बित्तिकै पानी नहाल्नु बरु साह्रै मल सुक्खा छ भने हालेको पहिले मलमा पानी हाल्ने अनि मात्र रोप्ने ठिक छ तर पहिले रोप्ने बित्तिकै पानी चाहिँ हाल्नु हुँदैन ओके किनकि जराले ग्रोथ गर्ने मौका पाउँदैन किन अब जरा सुकिरहेछ अहिले होइन अब यसले पानी चाहियो पानी खोज्नको लागि चाहिँ जराको ग्रोथ हुन्छ नि त अब जरामा अलरेडी अब तपाईँले सागलाई पनि काटेको सागलाई त पानीमा राख्नु भने त्यो के भइरहन्छ त्यो हरियो बसिरहन्छ नि त त्यसलाई जरा हानिरहने जरुरत छैन नि त तर यो जरा भएको साग जुन चाहिँ छ यसलाई चाहिँ यदि ग्रोथ गराउनुहुन्छ पहिला के गर्नुपर्छ जरालाई ग्रोथ गर्नु दिनुपर्छ अनि त्यसलाई चाहिँ पानीको खोजीमा चाहिँ जरा बढ्छ पानीको खोजीमा चाहिँ जरा बढ्छ र पानीको खोजीमा जरा पाउनाले चाहिँ यसको ग्रोथ राम्रो हुन्छ आफू अड्किँदैन त हो गर्नुपर्ने चाहिँ यसले भुइँमा राखेरै भर्नुपर्ने रहेछ पूजा चाहिँ मैले गरेर राखेँ भएन यसरी रोप्ने अनि मोटा रहेछ मान्छे मोटामा चाहिँ चढ्छ आमा मले चाहिँ होइन पट्टी चाहिँ पुग्दैन होला ज्यादा हुनुपर्ने हजुर रोप्दैछु हाई हजुर हजुर गुड इभिनिङ गुड इभिनिङ के गर्नु साग रोपेको भन्नुहोस् सो मैले साग रोपिसकेँ 31 पटहरू जस्तो रहेछ अब यसलाई आज हामी यत्तिकै पानी नहालेर आफै उठ्ने कोसिस गर्नु दिनेछौँ अनि भोलि चाहिँ अब किनभने दिउँसो काम लागेर ओइलिनु सक्छ त्यसले गर्दाखेरि भोलि चाहिँ हामी यसलाई बिहान जाँदाखेरि चाहिँ म अलिकति पानी हालिकन जान्छु त्यो सपोर्ट गर्दैछु मेरो यो डगलाई पनि उयो अलिकति झाडा बोतल गर्दाखेरि भित्र लुगा थियो होला त्यसले पनि पछि दिएको छु सो यसलाई सफा गर्ने एन्ड यस्तै नयाँ कोसिस अब त्यति हुन त पहिला घरमा त रोपिरहेको तर यहाँ चाहिँ मेरो पहिलोपल्ट हो सो कोसिस गर्दैछु होपफुली सक्सेस हुन्छ होला अहिले चाहिँ म यहीँ राख्छु यसलाई अनि आशा गर्दैछु कि तपाईँहरूले मेरो भिडियो मन पराउनु भयो होला होइन मजा लाग्यो मजा त के भन्नु अब केही सिक्नु भयो होला जस्तो लाग्यो अनि यदि केही सिक्नु भयो भने तपाईँले के गर्नु सक्नुहुन्छ मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अनि
सब्सक्राइब गरिदिनु सक्नुहुन्छ र मेरो एउटा मुनिर नि मैले प्लान्ट राखेको छु अनि यो बेगनमा कलेक्सन आएको छ मेरो एकछिन पक्नु सुन्नु राखेर भेटौँ न यहाँबाट चाहिँ मेरो किचनको भ्यू यहाँनिर किरिमले पछिबाट देख्नु भइरहेको छ अनि यहाँनिर चाहिँ मेरो मनी प्लान्ट रहेको छ यसलाई हामी खोलिदिनुपर्छ मनी प्लान्ट यहाँनिर किचनमा रहेको छ अनि मेरो मिसेसले चिकनको अचार बनाउँदैछ र यसको पनि रेसिपी प्रिपेयर हुँदैछ चिकनको अचारको लागि उसको आफ्नो भिडियो चलिरहेछ ओके सो थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो अनि सधैँ यसरी माया गरिरहनु होला र सागको अपडेट म तपाईँलाई दिइरहने छु र यो मेरो भित्र किचनमा भएको यो एउटा प्लान्ट राम्रो ग्रोथ भइसकेको छ बाई